नमस्कार। आज म विभिन्न मसलाहरूका नेपाली तथा अङ्ग्रेजी नामहरू लिएर उपस्थित भएको छु। कार्डमम इलायची। इलायची दुई प्रकारको हुन्छ। एउटा चाहिँ ग्रीन कार्डमम सानो हरियो इलायची, अर्को चाहिँ ब्ल्याक अर लार्ज कार्डमम ठुलो वा कालो इलायची। कोरिएन्डर सीड्स धनिया, डिल सीड्स सौंफ, एनिस सीड्स अथवा फेनल सीड मीठो सौंफ, अजवाइन सीड्स और क्यारोम सीड्स ज्वानो, क्यूमिन सीड्स जीरा, मेस जायपत्री, नटमेग जायफल, बे लीफ तेजपात, करी लीफ कड़ी पत्ता, मिंट पुदीना, सिनामोन दालचीनी, बेसाइल सीड्स तुलसी का दाना, क्लोव्स लौंग, ब्लैक क्यूमिन और निगेला सीड्स कालो जीरा, जिंजर अदुवा अनि ड्राइड जिंजर सुठो, ज्यागरी गुड़ वा भेली, पार्सले सिमलीगन, पप्पी सीड अफिमदाना, चिली खुर्सानी, रातो खुर्सानीलाई रेड चिली भनिन्छ अनि हरियो खुर्सानीलाई ग्रीन चिली, टर्मेरिक बेसार, पिपर मरिच यो पनि दुई प्रकारको हुन्छ, व्हाइट पिपर सेतो मरिच, ब्ल्याक पिपर कालो मरिच, सिचुआन पिपर और टिमुर चाहिँ विभिन्न प्रकारको हुन्छ। नेपालमा चाहिँ यसलाई टिमुर नै भनेर चिनिन्छ। फेनुग्रिक सीड मेथी, फ्ल्याक्स सीड्स आलस वा कहीँ अल्छी पनि भन्ने गरिन्छ, सिसेम सीड्स तिल यो पनि दुई प्रकारको हुन्छ, व्हाइट सिसम सेतो तिल, ब्ल्याक सिसम कालो तिल, स्टार एनाइस चक्रफूल, असफेटिडा हिङ, स्याफर्न केसर, गार्लिक लसुन, गुजबेरी अमला, सल्ट नुन, ब्ल्याक सल्ट बिरेनुन, लिक्वेराइस मुलेठी वा जेठी मधु, डेट चोकडा, एरिका नट सुपारी, वालनट ओखर, कोकोनट नरिवल, पिस्ताचियो पिस्ता, राइसिन्स किसमिस, क्यासियो काजु, आलमोन्ड कागजी बदाम। धन्यवाद। यस्तै जानकारीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।